रोग प्रतिरोधात्मक शक्ति बढ़ाऊं। घनखियो लैले घनखियो रूपन्देही एफएम घनखियो। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। पूर्ण ज्ञानी कस्तोलाई भनिन्छ? परिपूर्ण ज्ञानी अथवा ज्ञानवान जो हुनुहुन्छ अथवा जसलाई ज्ञानी भनिन्छ, कस्तोलाई भनिन्छ भन्ने सन्दर्भमा यो वेद वेदान्त शास्त्रहरूको दृष्टिकोणबाट यो संसारको सर्वोच्च हो, उसको भनाइ के छ भने ज्ञानी सम्बन्धमा कस्तो किसिमकोलाई ज्ञानी भनिन्छ भन्ने सन्दर्भमा जसलाई तत्त्वज्ञान भएको छ, जसको कुनै विषय वासना छैन, जसको मन नाश भएको छ, यस्तो तीनटा स्वभाव भएकोलाई ज्ञानी भनेर यस्तो परिभाषा दिइएको छ। यस्तो संसारमा तत्त्वज्ञानीहरू जो पाइन्छ, यस्तो अष्टावक्र गुरु तत्त्वज्ञानी हो, जस्तै प्रथम जगतगुरु शङ्कराचार्य तत्त्वज्ञानी हो, अथवा संसारमा जे जति प्रसिद्ध हुनुहुन्छ प्रकाण्ड ज्ञानी भनेर उहाँहरूको स्वभाव यो तीन किसिमको हुन्छ। एउटा तत्त्वज्ञानमा रहिरहनु भएको, अर्को सम्पूर्ण वासना क्षय भएको अर्थात् नाश भएको, र मनको नाश भएको। यस्तो तीनटा स्वभाव रहेको हुन्छ। अथवा संसारका जो कोही पनि यो तीनटा रूपमा यदि रहिएको हो भने उहाँलाई हामीले ज्ञानी भन्नै पर्ने हुन्छ। अब पहिलो तत्त्वज्ञान भनेको त परमात्माको ज्ञान हो, किनकि परमात्मा एक अद्वितीय परिपूर्ण वस्तु हो, सदाकालीन हो, यथार्थ स्वरूप हो। यसैले परमात्माको स्थितिमा रहेकै हुनुपर्छ, यसलाई तत्त्वज्ञान भनिन्छ। र साथसाथै सारा वासना क्षय भएको हुनुपर्छ। यस्तो शरीरको वासना छ, संसारको वासना छ, शास्त्रको वासना छ, यी सबै वासनाहरूबाट रहित हुनु पर्यो। किनभने परमात्मा त तत्त्व हो नि त, परमात्मा भनेको त स्थिति हो, स्वाभाविक अखण्ड स्थिति हो। अनि साथसाथै मनको नाश भएको हुनुपर्छ। उहाँको जो मन हो, जो तत्त्वज्ञान बाहेकको जो मन हो, तत्त्वज्ञान अभिव्यक्ति बाहेकको जो मन हो, तत्त्वज्ञान रूपले रहेको बाहेकको जो मन हो, त्यो मन चाहिँ नि नाश भएको हुनुपर्छ। यसरी तीनटा स्वभाव भएकोलाई पूर्ण ज्ञानी भनेर भनिन्छ। अथवा पूर्ण ज्ञानी हुनलाई तीनटा स्वभाव भएकै हुनुपर्छ। र यस्तो स्वभाव हुनलाई जो कोहीलाई पनि यदि चाहेमा अति सजिलो छ। जसरी भात भान्साको काम गर्न जति मेहनत गर्नुपर्छ त्यत्तिकै मेहनत यसमा पनि गर्यो भने यस्तो भात भान्सामा लागे खान पाइन्छ। त्यस्तै तत्त्वज्ञान वासना क्षय मनोनाशमा लाग्यो भने अनि पूर्ण ज्ञानी भएर जो कोही पनि रहन सकिने हुन्छ। यही हो वैदिकको महत्त्व। यसैले संसारका हामी सारालाई
ज्ञानी भएर रहिरहनु सधैँ सम्भव छ। किनभने यस्तो भात भान्सा गर्नु, पकाउन खानु सबैलाई सम्भव छ, त्यस्तै ज्ञान गर्न पनि, ज्ञान गरेर ज्ञान रूपले रहिरहनलाई पनि त्यत्तिकै सजिलो छ। अब यो कसरी सम्भव हुन्छ त यस्तो कुरा भन्ने सन्दर्भमा यो सम्भव छ। सम्भव मात्रै होइन, सबैको लागि सम्भव। अलिकति पनि ज्ञान गर्न सक्ने, अलिकति पनि वास्तविक कुरा बुझ्न सक्ने जो कोहीलाई पनि, चाहे बालबच्चा होस्, युवा युवती होस्, वृद्ध वृद्धा होस्, सबैको लागि उत्तिकै सम्भव छ। किनकि हामीले इतिहास, पौराणिक इतिहास हेऱ्यौँ भने बालक बालिकाहरू ज्ञानी रूपमा पनि भएको पाउँछौँ हामीहरू। जस्तो ध्रुव आदिको तपस्या र भगवानको साक्षात्कार, यस्तै बच्चाहरू अब अष्टावक्र पनि बच्चैको रूपमा ज्ञानी हुनुभयो। यस्तै महिलामा गार्गी भन्ने हुनुहुन्थ्यो, अब कुमारी हो, ज्ञानी हुनुहुन्थ्यो। अब चर्चित ठुलाबाडाको नाम लिने हो भने राजर्षि जनक जीवनमुक्त, विधेयमुक्त अर्थात् देहमुक्त भनेर भनिन्छ। यो जो कोहीलाई पनि सम्भव छ, हरेक अवस्थामा सम्भव छ। कसरी सम्भव छ भने एउटै शब्दलाई जान्नु पर्यो। एउटै शब्दलाई राम्रोसँग जानेर त्यसको अनुभवमा रहे संसारका हामी जो कोही पनि हामी तत्कालमा पूर्ण ज्ञानी भएर रहन सक्ने हुन्छ। त्यो एउटै शब्द के हो भने अखण्ड चेतन। अखण्ड चेतन, यसलाई एउटै सम्झौँ। यसो भन्दा त दुईटा शब्द जस्तो पनि देखिन्छ, तर यसैलाई माथिबाट धर्को दिएपछि एउटै हुन्छ, त्यो बिचमा ड्यास दिएपछि एउटै हुन्छ। अखण्ड चेतन एउटै, किनभने परमात्मा त एउटै हो नि त। त्यसैले यो अखण्ड चेतनलाई हामीले यो शब्दलाई, यसको अर्थ बुझेर यसलाई हामीले लगातार लियौँ भने हामी निश्चित रूपमा पूर्ण ज्ञानी हुन सक्छौँ। यसको परिणामले तत्त्वज्ञान सम्पन्न, वासना क्षय सम्पन्न, मनोनाश सम्पन्न रूपले हामी वर्तमानमै पूर्ण ज्ञानी भएर रहिरहन सक्छौँ। हामीले अहिले बुद्धि पुर्याउनु पर्ने के हो भने हामी मृत्युको दास भएर किन बस्ने, मृत्युको अगाडि निरीह भएर, मृत्युको अगाडि भिख मग्गा जस्तो भएर किन बस्ने। हामीमा त सूर्याई छ नि त, पुरुषार्थ गर्ने हामीलाई हिम्मत छ नि त। हामीले ठुल्ठुला पुरुषार्थ गर्न हामी सक्छौँ। अब पूर्ण ज्ञानी हुनलाई किन नसक्ने, अवश्य सक्छौँ। हुनाले हामीको लाचारी यस्तो नहोस् कि मृत्यु भोग्नै पर्छ, एक दिन मर्नै पर्छ, एक दिन जानै पर्छ, 2 दिनको जिन्दगी, यस्तो लाचारी, निरीह, दुर्बल यस्तो वाक्यलाई लिएर, सम्झेर, घोकेर, यो त नामर्दपन हो। हामी त मर्द हो नि त। महिलाहरूले पनि त पुरुषभन्दा हामी के कम भन्नुहुन्छ नि त। भनेपछि त त्यो हैसियत त सबैमा रहेछ नि त, पुरुष महिला सबैमा रहेछ। अब त्यो आँट, त्यो साहस गर्ने मौका यही हो। यति बेला गरेपछि गरेको गरे हुन्छ, गर्नुपर्छ। किनकि नगर्ने हो भनेदेखि 84 लाख घुमिराख्ने, मर्ने जन्मने, मर्ने जन्मने, मर्ने जन्मने, बेला बखत डुवा गरेर रुने, आँसु झरालेको झराले गर्ने। हामी मर्छौँ नि त। आमा बित्दा कस्तो मर्छौँ, कस्तो चाहिँ नि हामी रुन्छौँ। आमा बित्दाखेरि कस्तो धुरु धुरु रुन्छौँ। श्रीमान बित्दा कस्तो रुन्छौँ हामीहरू, धुरु धुरु रुन्छौँ। श्रीमती बित्दा रुन्छौँ, बाउ मर्दा अब रुन्छौँ।
आफ्नो प्रियहरू मर्दा रुन्छौँ। त्यस्तो रुनुलाई बाकसमा राखेर के गर्ने? त्यस्तो रुनुलाई सङ्ग्रह गरेर त्यस्तो रुनुलाई राखेर के गर्ने? त्यस्तो रुनुलाई त हटाउनु पऱ्यो नि त। त्यो हुन्छ तत्त्व ज्ञान गरेर, वासना क्षय गरेर, मनको नाश गरेर पूर्ण ज्ञानी भएर। त्यसको लागि एउटै उपाय छ, अखण्ड चेतन। सबैभन्दा सजिलो साधन अखण्ड चेतन। अखण्ड चेतन भनेको लगातार थाहा रूपले रहिराख्ने, लगातार जान्नु रूपले रहिरहने, लगातार होस रूपले रहिरहने, लगातार चैतन्य रूपले रहिरहने, लगातार शुद्ध अनुभवको अनुभव रूपले रहिरहने, लगातार परमात्मा रूपले रहिरहने। यसलाई संक्षिप्तमा भन्ने हो भने 5 प्रकारले रहिरहनुबाट हुन्छ। एउटा परमात्मा रूपले रहिरहनु पर्यो, साथसाथै आत्मा रूपले रहिरहनु पर्यो, किनकि संसार भावलाई परमात्मा रूप देख्नलाई हामीले परम आत्मा, महान आत्मा, यसलाई हामीले लिनुपर्ने हुन्छ। र शरीर मन स्थानीय जो छ यसलाई जित्नको लागि आत्मालाई लिनुपर्ने हुन्छ, किनकि सब आत्मा रूप हो, संसार सब परमात्मा रूप हो र विषयहरू वास्तवमा होइनन्। त्यसैले विषय आवरण हो, ढक्कन हो, ढक्कन रहित हुनु हो निरावरण, आवरण रहित। यस्तो जो स्थिति हो यो परमात्माको स्थिति हो। यस्तो स्थितिमा रहिरहनलाई हामीले सुषुप्तिलाई लिनुपर्छ। सुषुप्तिमा त्यहाँ केवल चैतन्य छ, केवल परमात्माको अनुभव छ, त्यहाँ केवल आत्माको अनुभव छ। त्यहाँ निरावरण, विषय रहित, सारा वासना रहित, मन रहितको स्थिति छ त्यहाँ सुषुप्तिकालमा। त्यो अनुभवलाई लिने र समाधिलाई लिने। समाधिमा केवल आफू मात्रै रहिएको हुन्छ, त्यो चाहिँ चैतन्य रूपले, परमात्मा रूपले। समाधिमा अन्य कुराहरू केही हुँदैन, त्यहाँ कुनै वासना पनि हुँदैन, कुनै मन पनि हुँदैन। हामी समाधिमा रहिराख्यौँ भने त्यो मन रहित हो, वासना रहित हो र केवल परमात्मा रूपले रहिरहेको हुनाले त्यो तत्त्व ज्ञानको स्थिति हो। त्यसैले मोटामोटी रूपले सामान्य रूपले 5वटालाई लिइरहने, एउटा परमात्मा रूप, आत्मा रूप, निरावरण रूप, सुषुप्ति अवस्था, समाधिको अवस्था, यो 5वटालाई चाहिँ नि हामीले लिइरहने। जो पूर्ण ज्ञानीहरू हुनुहुन्छ यो 5वटाको दृष्टिकोणले उहाँ सधैँ अब्बल हुनुहुन्छ, सधैँ समर्थ हुनुहुन्छ, सधैँ यसैको अनुभवमा रहिरहनु भएको। यो अखण्ड चेतन भनेको के भने यो सदा सदा छ, सधैँ छ। यो 24 घण्टा पाइने एउटै छ, त्यो हो अखण्ड चेतन। किनभने अब जाग्रतमा जाग्रत छ, त्यहाँ अखण्ड चेतन त्यहाँभित्र छ, तर स्वप्नमा जाँदा जाग्रत छुट्यो। अनि स्वप्नमा जाँदाखेरि फेरि त्यहाँ पनि अखण्ड चेतन छ, फेरि स्वप्न रूप छ, अर्कै रूप छ, फेरि अब त्यो यस्तो यस्तो छ, विभिन्न अवस्थाहरू छ। त्यो अवस्था रहित हो पूर्ण ज्ञानीको अवस्था, सदाकालीनको अवस्था। यसैले अखण्ड चेतन कस्तो छ भने त्यो जहीँ पनि छ, जहिले पनि छ, जसरी पनि हर हालतमा अखण्ड चेतन छ। सबैको भित्र अखण्ड चेतन छ। यद्यपि हामीले जानेका हौँला या नजानेका हौँला तापनि हामी सबैको भित्र अखण्ड चेतन छ। हामी मानिसहरूमा मात्रै होइन, सबै प्राणीहरूमा अखण्ड चेतन छ। तर मानिसमा बुद्धि भएको हुनाले यसको अर्थ बुझिन्छ र अर्थ बुझिनु पर्यो, लिन सम्भव हुन्छ। हुनाले अरू प्राणीहरू चाहिँ नै यसरी मुक्त हुनलाई पूर्ण ज्ञानीहरूलाई मानिसमा आउनुपर्छ, किनकि बुद्धि विवेक मानिसमा छ, प्रयोग गर्न सकिन्छ, लागू गर्न सकिन्छ। त्यसरी 84 लाख घुमे पनि आखिरी मुक्तिको लागि फेरि मानिसमा आउनुपर्छ र मानिस भएको बेलामा मौका छोपेर ज्ञानी भइहाल्नुपर्छ भन्ने मतलब यही हो। त्यसैले मानिसको जीवन अनमोल हो। त्यसैले मानिसको जीवनलाई आवेशमा आएर हत्या गर्ने, आवेशमा आएर बिखाने, आवेशमा आएर झम्टने, आवेशमा आएर चाहिँ नि जथाभावी गर्ने, आवेशमा आएर दुर्व्यसनहरू गर्ने, आवेशमा आएर अनि अवैध परपुरुष पर स्त्री गमन गर्ने, आवेशमा आएर यो चाहिँ भाङ धतुरोहरू खाने, नसा पदार्थहरू खाने, रक्सीहरू खाने, तास जुवाहरू खेल्ने, यस्तो चाहिँ नि अर्काका प्राणीहरूलाई चाहिँ नि खाने, यस्तो चाहिँ नि यो होइन, यो बाटो होइन। यो बाटो कस्तो हो भने दुःख पाउने बाटो। किनभने
जथाभावी गरेपछि त फेरि के हुन्छ भने मर्ने जन्मने मर्ने जन्मने मर्ने जन्मने यसले छोड्दैन। त्यसैले पूर्ण ज्ञानी हुन सक्दैन। त्यसैले हाम्रा आचरणहरूलाई अब्बल राम्रो गराउनै पर्छ। त्यो आफैले गर्ने हो, किन आफै बिग्रिया हो, आफै सुध्रिने। अरूले सुध्रियो भनेर कोही सुध्रिन्न, कोही पनि मान्नेवाला छैन, किनकि सबैमा जान्नेपन छ नि त। त्यसैले आफै सुध्राउनु पर्यो। किनकि एकदमै बच्चा अवस्थामा त सबै सज्जनै हो, पछि जाँदाखेरि कुसङ्गत विभिन्न कारणले बिग्रिया हो, आफ्नै कारणले बिग्रिया हो, आफ्नै कारणले सप्रने, आफ्नो हातमा छ सप्रिहाल्ने, किन भोलि पर्सि भन्ने हुनाले अखण्ड चेतनलाई हामीले लिएर नै, किन भन्दा पूर्ण ज्ञानीको लागि अखण्ड चेतनमा के हुन्छ भने 5वटा कुरालाई लिएर नै एउटा परमात्मा रूप हो। सारा मायावी संसार, मायावी जगत प्रपञ्च सारा परमात्मा रूप हो भनेपछि सधैँ परमात्माकै अनुभव हुन्छ र भिन्न भिन्न नाम रूपहरूलाई नलिने। त्यो लियो भने फेरि परमात्माको अनुभव चाहिने गायब हुन्छ। त्यसै गरी आत्मालाई पनि लिएर नै, किनकि आत्मा रूप हो मन, सारा चलखेल सब आत्मा रूप, आत्मादेखि भिन्न केही पनि छैन भन्ने केवल आत्मा रूपले देख्ने। र यसै गरी चाहिने सारा निर्विषय भएपछि, विषयरहित भएपछि निरावरण स्पष्ट रूपमा हामी यो चाहिँ साक्षात् हाम्रो चैतन्यको अनुभव हुन्छ। र यो चाहिँ सुषुप्ति कालमा हामीले साक्षात् अनुभव गर्न सक्छौँ। त्यो परमात्माको अनुभव हो। यसरी समाधिमा हामीले साक्षात् तत्त्वज्ञानी रूपले, वासना क्षय रूपले, मनको नाश रूपले हामी रहिरहन सक्छौँ। यसरी हाम्रो साक्षात् स्वरूप हो अखण्ड चेतन रूपले तत्त्वज्ञानी, वासना क्षय, मनोनाश पूर्वक। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। दिउँसोको